कैडेंस, हामीले रेशम फेरीसँग बजायौँ। अब हामी उडेर जाउँ कि डाँडामा भन्छौँ रेशम फेरी बजाउँछौँ। अब यो बजाउँदाखेरि पनि चारवटा बार छ, चार बार हुन्छ यसमा। त्यो चार बारलाई हामी चार स्टेप मान्छौँ, तर हामीले काउन्ट गर्दाखेरि चाहिँ स्पिड सेम हुनुपर्छ। छिटो गर्ने हो कि ढिला गर्ने हो, सेम हुनुपर्छ, ढिलो चाँडो हुनु हुँदैन। जस्तो 1, 2, 3, 4, 1, 2, 3, 4 यो स्पिडमा गऱ्यो भने यही स्पिडमा मात्रै हुनु पऱ्यो। फास्ट गर्ने 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1 स्पिड सेम हुनुपर्छ। अब हामी बिगिनिङ भा हुनाले हामी स्लोमा गर्छौँ। फर्स्ट स्टेप 1, 2, 3, 4, 1 यो चाहिँ फर्स्ट स्टेप 1, 2, 3, 4 फेरि 1, 2, 3, 4 फर्स्ट स्टेप सक्यो। अब सेकेन्ड स्टेप 1, 2, 3, 4 फेरि 1, 2, 3, 4 सेकेन्ड स्टेप पनि सक्यो। अब थर्ड स्टेप 1, 2, 3, 4 फेरि 1, 2, 3, 4 थर्ड स्टेप पनि फिनिस। अब फोर्थ स्टेप चाहिँ यहीँ बजाउने, फोरसम्म यही एउटा मात्रै बजाएर राख्ने 1, 2, 3, 4 1, 2, 3, 4 फिनिस। अब यसलाई हामी सर र फर्स्ट स्टेपदेखि फोर स्टेपसम्म बजाउँ, चारवटा स्टेप हामी बजाउँ। 1, 2, 3, 4 फिनिस। अब हामी यसलाई चाहिँ गीतमा बजाउँ। उडेर जाउँ कि डाँडामा भन्छौँ रेशम फेरी, फेरि उडेर जाउँ कि डाँडामा भन्छौँ रेशम फेरी। अब अलिक स्पिड गर्नु पऱ्यो, अलिक इनर्जेटिक होइन। यो पार्ट पनि कम्प्लिट भयो। अब यसपछिको हामी बसमा जान्छौँ नेक्स्ट पार्टमा।